You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पूजा आराधना गरी सरस्वती पूजा मनाइयो। थप 105 जनामा कोरोना पुष्टि। यस वर्षको शैक्षिक सत्र ज्येष्ठमा मात्र सकिने। नेकपा भित्रको शक्ति सङ्घर्षले मुलुक सङ्कटमा परेको आरोप। अब समाचार विस्तारमा। माघ शुल्क पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व मङ्गलबार विद्याकी अधिष्ठात्री देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरी मनाइएको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वर जस्ता नामले पुकार्ने गर्छन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु कलम, कापी, कुच्चो, कुची र वाद्यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा मान्छन्। सूर्य उत्तरतिर लाग्ने दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ यस दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। ऋषिको दमा बागदेवीका नामले प्रसिद्ध पाएकी ब्राह्मणकी अर्धाङ्गिनी ब्राह्मणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने उल्लेख छ। नमस्कार सबैजनाहरूलाई। आज वसन्त पञ्चमीको उपलक्ष्यमा हाम्रो विद्याकी देवी सरस्वती माताको हामी पूजामा तत्चित्त भएर लागेका छौँ। हाम्रो यो शिक्षक शिक्षिका विद्यार्थीवर्गको लागि त यो एउटा ठुलो महान चाड हो। त्यसमा झन् अब यो कोभिडले गर्दा जुन हाम्रो 10 साढे 10 महिना हामी डिस्टर्ब भएका थियौँ, त्यसमा बच्चाहरू जुन थुनिएर आउन नपाएका, हामीले केही गर्न नसकेको कन्डिसन, अनलाइनमा मात्र क्लासहरू चलेको सीमित थियो र अहिले आएर फिजिकली खुल्दा एउटा छुट्टै उल्लासमय वातावरण छ। र आज हामीले यो सरस्वती पूजा मनाउँदा पनि बच्चाहरू खुबै रमाएका छन्। उनीहरूमा एउटा छुट्टै एउटा उत्साह देखिएको छ। प्यारेन्ट्सहरू पनि आउनु भएको छ, राम्रो उपस्थिति छ, साह्रै खुसी लागेको छ। अब आर्थिक रूपले हामी जे जसो भए पनि हामीले अब आउँदो दिनहरूमा हामीले कसरी त्यसलाई चाहिँ गर्दै लग्ने र हाम्रो बच्चाको पढाइलाई पनि हामीले जुन बिचमा अनलाइनले गर्दा केही सीमित भएको थियो त्यसलाई अब हामीले कसरी गराउने त्यतातिर लाग्छौँ र साह्रै खुसी लागेको छ। अभिभावकहरू पनि बच्चाहरू पनि आइदिनु भएको छ र साह्रै व्यवस्थित तरिकाले भइरहेको देखिरहेको छु। र अन्तमा सबै आज आउनुहुने मेरा विद्यार्थीवर्ग, अभिभावकवर्ग लगायत अन्य पाहुना अनि तपाईँहरूको पनि यो टेलिभिजन च्यानललाई, प्रहलाद सरलाई विशेष गरी म भित्रैबाट हृदयदेखि धन्यवाद टक्राउँछु र म यही आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। यसै कारणले सरस्वती पूजालाई ठूलो महत्त्व दिइनेछ। यस दिन सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्ध प्राप्त हुन्छ भन्ने विश्वास छ। उपत्यकाका स्वयम्भू मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा पूजा आजा गर्न भक्तजन, खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। सरस्वतीलाई चढाएको 7 गेडा अक्षता निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। नेपालमा मङ्गलबार थप 105 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,945 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 49 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 2,69,303 जनाले कोरोना जितेका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा अहिलेसम्म 2,055 जनाले ज्यान गुमाएका छन्। हाल 1,557 जना आइसोलेसनमा र 84 जना क्वारेन्टाइनमा छन्। हालसम्म 21,23,951 वटा PCR गरेको मन्त्रालयले जानकारी दिएको छ।
कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र ज्येष्ठमा मात्र सकिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोरोनाका कारण यस वर्षको शैक्षिक सत्रलाई 14 महिनाको बनाइएको बताउनुभयो। मङ्गलबार काठमाडौँको कीर्तिपुर स्थित सफलता HIV शिक्षा सदनले आयोजना गरेको सरस्वती पूजामा सहभागी भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री श्रेष्ठले ज्येष्ठ महिनामा SEE परीक्षा हुने र सङ्घीय सरकारले नै SEE परीक्षा लिने उहाँले बताउनुभयो। उहाँले नयाँ शैक्षिक सत्र SEE परीक्षा सकेपछि असार 1 गतेबाटै सुरु हुने जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले यस वर्ष 14 महिनालाई शैक्षिक सत्र मान्ने र अर्को वर्ष 10 महिनामै शैक्षिक सत्र सक्ने गरी व्यवस्थापन गरिएको उल्लेख गर्नुभयो। कोभिडको प्रकोपले गर्दाखेरि संसार नै आक्रान्त हुने क्रममा हाम्रो मुलुक यसबाट अछुतो रहन सकेन। यो कोभिड सङ्क्रमणले सबभन्दा बढी प्रभावित पारेको क्षेत्र भनेको शिक्षाको क्षेत्र पनि हो। हाम्रो मतलब चाहिँ नि यो शैक्षिक सत्र भनेको जनरली 12 महिनाको हो। यो कोभिडले गर्दाखेरि 2077-78 को सन्दर्भमा चाहिँ यसले 14 महिना कभरेज गर्ने भयो। त्यसले चाहिँ तपाईँले सोधिरहेको विषयमा हामीले यसपालि SEE एक्जाम चाहिँ नि नियमित कोर्सभन्दा अलिकति दुई महिना जति एक्सटेन्ड गरेर यो जेठ महिनामा हामी चाहिँ SEE एक्जामको तयारीमा लागिसकेका छौँ र त्यो पनि कसले लिने भन्ने कुरामा चाहिँ यो केन्द्रीय तहबाटै चाहिँ सङ्घीय तर्फबाटै SEE एक्जामको चाहिँ नि यसपालि व्यवस्थापन गर्ने भयो। नयाँ शैक्षिक सत्र चाहिँ नि अब भर्खरै माथि यसको चाहिँ सम्पूर्ण रूपमा टुङ्गो भइसकेको हुनाले अबको श्रावण महिनामा जेठ महिनामा नयाँ शैक्षिक सत्र सुरु हुने भयो। श्रावण महिनादेखि चाहिँ नि नयाँ शैक्षिक सत्र चाहिँ सुरु हुने कुरा लगभग निश्चित भयो। यसो हुँदाखेरि सारमा 24 महिना हुने भयो। यो वर्ष चाहिँ नि 14 महिना हुने भयो। अर्को वर्ष हामी 10 महिनामा कभरेज गरेर यसलाई चाहिँ समय व्यवस्थापन गरेर सारमा चाहिँ मतलब 24 महिनाभित्र चाहिँ नि 77-78 सम्ममा यो सबै व्यवस्थापन गर्यो। 76 को अन्तिम चैतमा चाहिँ नि हामी चाहिँ कोरोनाको चाहिँ नि सङ्क्रमणमा पऱ्यौँ। अब 77 महिना अहिले रनिङ छ। त्यही भएर 78 सम्मको स्थितिमा चाहिँ वर्षको चाहिँ हिसाब गर्दाखेरि 3 वर्ष जस्तो हुन्छ। तर खास गरी चाहिँ नि 2 वर्ष हुने भयो 77-78। अब यो 77 को चाहिँ नि 14 महिना हामी लिने भयौँ र 78 मा आएपछि हामी 10 महिनामा मिलाएर ठ्याक्क चाहिँ समय मिलान गरेर स्वाभाविक रूपमा जेठ महिनामा SLC को चाहिँ SEE एक्जामको कुरा सकेपछि असार महिनामा यसको नयाँ शैक्षिक सत्र सुरु गर्ने कुरामा सबै सम्पूर्ण रूपमा चाहिँ मन्त्रालयले यसको तयार गरिसकेको छ। त्यस्तै मन्त्री श्रेष्ठले शिक्षक सेवा आयोगमा सिफारिस भएका व्यक्तिहरूको नियुक्तिका लागि मन्त्रालयले तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले विधि प्रक्रिया आधारमा अध्ययन गरेर अन्तिम छनौट गरिने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेकपा भित्रको शक्ति सङ्घर्षले मुलुक सङ्कटमा परेको बताउनु भएको छ। इटहरीमा रहेर युवाहरूलाई रोजगारी दिँदै आएका पाथिभरा एडभर्टाइजिङ तथा पाथिभरा जब लिङ्कको 7औं वार्षिक उत्सवका अवसरमा इटहरीमा आयोजित कार्यक्रममा उहाँले नेकपाकै कारण मुलुक सङ्कटमा परेकाले सबै मिलेर सङ्कटलाई पार लगाउनु पर्ने बताउनु भएको हो। उहाँले सुखी र समृद्धि नेपाल बनाउन जनताले नेकपालाई बहुमत दिए पनि सदुपयोग हुन नसकेको धारणा राख्नुभयो। उहाँले कांग्रेस जनताको साथमा रहेर मुलुकलाई जोगाउने तर्फ अघि बढेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले रोजगारीको सिर्जना गर्ने कम्पनीहरू काठमाडौँमा मात्र सीमित रहेको अवस्थामा पूर्व क्षेत्रलाई नै समेटेर स्थापना भएको रोजगारमूलक संस्थाले देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। र अहिले मुलुक एउटा सङ्कटतर्फ उन्मुख छ। यो सङ्कटतर्फ उन्मुख मुलुकलाई तपाईँ हामी जनताले अथवा नेपाली कांग्रेस अथवा कुनै पार्टीले रहेको होइन, यो मुलुकलाई सङ्कटतर्फ ढकल्ने, जसलाई सुखी र समृद्ध नेपाल बनाउँछ भन्ने विश्वास राखेर नेपाली जनताले जसको सरकार नेकपाको सरकार बनाएका थिए, आज नेकपाको शक्ति सङ्घर्षले यो सङ्कट उत्पन्न भएको छ। म त्यतातर्फ धेरै व्याख्या र विश्लेषण गर्न चाहन्न। त्यस्तै उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलले आगामी दिनमा यस जब लिङ्कले धेरै युवा युवतीलाई रोजगारीको बाटो देखाउँदै लैजाने आग्रह गर्नुभयो। मैले भन्नुपर्दा इटहरीलाई हामी सबै मिलेर राम्रो
बनाउन कोसिस गर्नेछौँ र आज यस पाथिभरा एडभर्टाइजिङ पाथिभरा जब लिङ्कले हाम्रा इटरीमा हुने व्यावसायिक गतिविधिमा राम्रो टेवा पुर्याएको मैले महसुस गरेको छु। कार्यक्रममा नेपाल विज्ञापन महासङ्घका महासचिव कृष्ण घिमिरे र नेपाल ब्रोडकास्टिङका चन्द्र नेउपाने, उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेल लगायतको उपस्थिति रहेको थियो। नेकपा प्रचण्ड नेपाल पक्षका नेता देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध संयुक्त आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता पौडेलले मुलुकलाई नै सङ्कटमा पार्ने गरी ओलीबाट भएको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलन गर्नुपर्ने बताउनु भएको हो। नेता पौडेलले प्रधानमन्त्री ओलीले निर्वाचन गर्नको लागि यो स्टेप नचालेको पनि दाबी गर्नुभयो। पौडेलले प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारको 3 वर्ष उपलब्धिविहीन भएको बताउनुभयो। साक्षात्कारमा कांग्रेसका प्रभावशाली नेता आनन्द प्रसाद ढुङ्गानाले प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक आलोकतान्त्रिक भएको भनेर आफ्नो पार्टीले पहिल्यै नै ठहर गरेको र अहिले आन्दोलित रहेको बताउनुभयो। उहाँले आगामी वैशाख 17 र 27 गते निर्वाचन भएन भने देश अन्धकारमा जाने पनि चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै नेकपाका वरिष्ठ नेता सीपी गजुरेलले सरकार विरुद्ध संयुक्त आन्दोलन गर्न सक्ने तर त्यसको लागि अहिलेको व्यवस्था नै गलत हो भनेर दलहरूले विचार गर्नुपर्ने बताउनुभयो। अहिलेको राजनीतिक समस्या सङ्कटको समाधान अब संयुक्त वैकल्पिक सरकार बनाएर व्यवस्थाको विकल्प खोज्नुपर्ने उहाँले बताउनुभयो। निर्वाचन गर्नको निम्ति यो सुरुवात गरिएको होइन, यो स्टेप चालिएको होइन। निर्वाचनको मिति नतोकिकन संविधानको अक्षर र भावनाले मिति नतोकिकन प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन। त्यस कारणले प्रतिनिधि सभा भङ्ग गर्ने उद्देश्य र सरकारलाई निरन्तरता दिने, अर्को वैधानिक सरकार नआउँदासम्म यो सरकार रहिरहन्छ भन्ने सरकार लम्ब्याउने एक प्रकार निरङ्कुश प्रकारको प्रणाली नेपालमा लागू गर्ने उद्देश्य सहित सुरुवात गरिएको हुँदाखेरि निर्वाचन तोकिएको मितिमा हुँदैन। र हाम्रो दलको तर्फबाट दृढतापूर्वक यहाँलाई अनुरोध छ, हामी संयुक्त आन्दोलनमा जाउँ, किनभनेदेखि यो कदम वैधानिक छैन। यो कदमले हामीले प्राप्त गरेको, हामीले ल्याएको संविधानको जुन समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले ल्यायौँ, यो चाहिँ प्रणालीलाई नै यसले प्रश्नवाचक चिन्ह लगाएको छ। 17 गते र 27 गते निर्वाचन भएन भने देश आन्दोलनमा जान्छ, देश अन्धकारमा जान्छ। जसरी बाबुरामजीले चलेर भाङ्गेर चलेर संविधान सभाको सभा भङ्ग गरेर देश अन्धकारमा गयो थियो, त्यो परिस्थिति के हुन्छ? त्यसको दायित्व कसले बोक्ने? त्यसको जिम्मेवारी कसले बोक्ने? 2 तिहाई नेपाली जनता विश्वास गरेर दिए, तर तपाईँले के गर्नुभयो कम्युनिस्ट पार्टीले? त्यसैले म भन्न चाहन्छु कि अहिलेको परिस्थिति भनेको जटिल परिस्थिति, काङ्ग्रेसलाई जटिलता छ। काङ्ग्रेस तपाईँको यो देशको पुरानो पार्टी हो। अहिले नेपाली कहाँ के गरिरहेका छ, नेपाली काङ्ग्रेस कहाँ छ, नेपाली काङ्ग्रेसको आन्दोलन पुरा अवस्थामा हिँडिरहेको छ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय लेभल हेरिरहेका छ, अन्तर्राष्ट्रिय लेभल हेरिरहेका छ। र हामी पनि बुझिरहेका छौँ हामीले कसरी सङ्घर्ष गर्ने हो, हामी कसरी अगाडि बढ्ने हो। किनभने सम्पूर्ण परिवर्तनको नेतृत्व चाहे 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे चाहिँ टप्पो चाहिँ 62-63 सालको होस्, यसलाई विघटन गर्नुभएको छ। दोस्रो कुरा के हो भने उहाँले जुन चुनाव गराउनु भएको छ त्यो चुनाव हुनेवाला अस्ति चाहिँ अघि चाहिँ उहाँले संयुक्त आन्दोलनको प्रस्ताव राख्नु हो। संयुक्त आन्दोलनमा यही संविधानलाई मान्ने, यही व्यवस्थालाई मान्ने नेपाली कङ्ग्रेस त त्यो आन्दोलनमा संयुक्त रूपले आउन सकेन संयुक्त आन्दोलनमा। अब हामीसँग त धेरै अन्तर छ। त्यो अन्तर भएको अन्तरलाई पनि हामीले छलफल गरेर हामी मिल्ने कुरामा आयौँ भने नेपालमा एउटा आन्दोलनको आवश्यकता छ। अब यो आन्दोलनमा चाहिँ प्रष्ट रूपले सहभागी को देखिन्छ भने बरु यहाँको सिभिल सोसाइटी, नागरिक समाज चाहिँ अगाडि बढिरहेको छ। नागरिक समाजको एकजना अगुवाले भन्नुभएको थियो, अभियन्ताले अस्ति जब चाहिँ उहाँहरूको आन्दोलनमाथि दमन भयो होइन, यस्तो जाडोमा चाहिँ पानीका फोहराहरू हानियो, त्यो बेला उहाँले के भन्नुभएको थियो भने अब फेरि तेस्रो राष्ट्रिय जनआन्दोलनको आवश्यकता छ भन्नुभयो। हो, कुरा त्यही हो। अब फेरि अर्को आन्दोलनको आवश्यकता पर्यो, किनभने समस्याको समाधानै देखिँदैन नि अर्को तरिकाबाट। अघि मैले भनिसकेँ। त्यस कारण हामी के भन्छौँ भने राष्ट्रिय पार्टीहरू, सबै पार्टीहरूको नेताहरूले दिमाग खुला रूपले सोच्नु पर्यो।
अब असफल भएर अब त्यसको समाधानलाई नै कठिन हुने अवस्थामा देशलाई पुर्याइसकेपछि अब त्यही व्यवस्थालाई समातेर त्यही बाटोबाट हिँडेर अब कहीँ पुगिनेवाला छैन। त्यसकारण हामी के भन्छौँ भने अब विकल्पको खोजी गर्नु भर्खरैको कुरा हो। अब यो कारणले गर्दाखेरि देशमा चाहिँ विदेशीहरूको हस्तक्षेप यति धेरै बढ्दै गएको छ। अचम्म लागेको खबर सुन्दाखेरि पनि त्रिपुराका मुख्यमन्त्री, सामान्य मान्छेले भनेको होइन, त्रिपुराका मुख्यमन्त्रीले चाहिँ के एउटा रहस्योद्घाटन गरे भने अहिलेका गृहमन्त्री जुन छन् केन्द्रका गृहमन्त्री, उनले चाहिँ एउटा छलफलको सिलसिलामा के भनेर भने हाम्रो सरकार त धेरै ठाउँमा भयो इन्डियामा, अब कहाँ कहाँ बाँकी छ भनेर सोद्धाखेरि अब 2 ठाउँ बाँकी छ, नेपालमा र श्रीलङ्कामा बिजेपीको सरकार बनाउनु बाँकी छ भने अब के हो, कस्तो भयो त? उहाँले आफूहरूले अहिलेको व्यवस्थाको नै विकल्प खोज्नुपर्ने बताएको धारणा राख्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विवेकशील साझा पार्टीले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको र यसलाई सच्याइनुपर्ने भन्दै विवेकशील साझाले मङ्गलबार काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले विधिको शासन कायम गर, न्यायालय मान जोगाउँ लगायतका नारा लेखिएका कालो लुगा लगाएका थिए भने तराजुसहित उनीहरू प्रदर्शनमा सहभागी भएका थिए। केपी ओलीको निरङ्कुशता र प्रतिगमनतर्फको यात्राको विरुद्ध लगातार सङ्घर्षमा क्रियाशील हुने सो पार्टीको भनाइ छ। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध 10 दिनसम्म हरेक दिन अपराह्न 4 बजे शान्ति बाटिकामा भेला भएर प्रदर्शन गर्ने विवेकशील साझाले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त पञ्चमीका अवसरमा ऐतिहासिक हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर वसन्त श्रवण तथा प्रसाद ग्रहण गर्नुभएको छ। मङ्गलबार बिहानको शुभ साइतमा राष्ट्रपति भण्डारीले वसन्त श्रवण गर्नुभएको हो। प्रत्येक वर्ष वसन्त पञ्चमीका दिन राष्ट्र प्रमुखबाट सो स्थानमा वसन्त श्रवण गरी प्रसाद ग्रहण गर्ने परम्परा रहँदै आएको छ। सो अवसरमा हनुमान ढोका दरबारका पुरोहितले वसन्त श्रवण गराएका थिए। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख अग्नि सापकोटा, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुखको समेत वसन्त श्रवणमा सहभागिता थियो। शुभ साइतमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपति भण्डारीको सम्मानमा सलामी अर्पण गरेको थियो। सूर्य उत्तरतिर लाग्ने दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भनिने गरिन्छ। ऋग्वेदमा बागदेवीका नामले प्रसिद्ध पाएकी ब्राह्म हिँडको पूजा उपासनाले सबै प्रकारका ज्ञान सिद्ध र सद्बुद्धि हुने भएकाले सरस्वती पूजाको ठूलो महत्त्व छ। गान्धर्व पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सब सिद्ध प्राप्त हुन्छ भन्ने उल्लेख छ। पछिल्लो केही समय गिरावट भएको सुनको मूल्य वृद्धि भएको छ। सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। छापाला सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 90,400 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य भने लगातार चौथो दिन वृद्धि भएको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,360 रुपियाँमा किनबेच हुँदैछ। साताको कारोबारको तेस्रो दिन
नेप्से 15.5 अङ्कले बढेर 2601.5 उच्च बिन्दुमा पुगेको छ। यो शेयर बजारको हालसम्मकै उच्च रेकर्ड हो। 0.6% अर्थात् 15.5 अङ्क वृद्धि भई 2601.5 हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। सोमबार 92.42 अङ्कले रेकर्ड राखेको नेप्सेले आज 2600 भन्दा माथि पुगेर पुरानो रेकर्ड तोडेको छ। नेप्से परिसूचक अनुसार 208 कम्पनीका 76,493 पटक कारोबार भएर 10 अर्ब 35 करोड 45 लाख 4,955 रुपियाँ बराबरको 1,77,32,765 शेयर किता खरिद बिक्री भएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा रौतहट चन्द्रपुर नगरपालिकाले जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा मंगलबार भएको खेलमा चन्द्रपुरले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चन्द्रपुरको जितमा रजनी थोकर र दिलकुमारी राणाले 1-1 गोल गरिन्। चौदण्डीकी मनिता तामाङले 1 गोल फर्काइन्। पहिलो हाफको इन्जुरी समयमा रजनीले गोल गर्दै चन्द्रपुरलाई अग्रता दिलाएकी थिइन्। खेलको 66औं मिनेटमा दिलकुमारीले गोल गर्दै टोलीको अग्रता 2-0 को बनाइन्। खेलको 68औं मिनेटमा चौदण्डीकी मनिताले 1 गोल फर्काइन्। जितसँगै चन्द्रपुरले 11 खेलमा 9 अङ्क जोडेको छ। लिगमा तेस्रो जित निकालेको चन्द्रपुर 6औं स्थानमा रहेको छ। चौदण्डीको यो लगातार 11औं हार हो। चौदण्डी अङ्क विहीन रहँदै पुछारमा रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पूजा आराधना गरी सरस्वती पूजा मनाइयो। थप 105 जनामा कोरोना पुष्टि। यस वर्षको शैक्षिक सत्र ज्येष्ठमा मात्र सकिने। नेकपा भित्रको शक्ति सङ्घर्षले मुलुक सङ्कटमा परेको आरोप। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, wellness mall, a natural way to improve your health.